2026 मा एरलले लन्च गरेको छ एउटा यस्तो फ्रिज जुन तपाईले हेर्न बित्तिकै आँखा खुलेको खुलै रहनेछ। एरलको हो 180 लिटर रेफ्रिजरेटर। यसमा तपाईं हेर्न सक्नुहुन्छ फ्लावर डिजाइन छ र सँगै ह्यान्डल पनि क्रोम डिजाइनको छ। भित्रको कुरा गर्ने हो भने भित्र आइस बक्स रहेको छ र यसको भेजिटेबल बक्स पनि अरु भन्दा ठूलो रहेको छ। डोरमा 4 वटा बाल्कनी रहेको छ जसमा ग्लास सेल्फ पनि छ। यसको ग्लास सेल्फले 150 किलो सम्म लोड लिन सक्छ। र पछाडीको कुरा गर्ने हो भने यो क्लिन ब्याक रहेको छ। अरुमा जाली हुन्छ यसमा जाली पनि छैन। र अगाडि कुरा गर्ने हो भने यो दिया एक्सपिरियाको कम्प्रेसर युज गर्छ र यसमा हेर्न सक्नुहुन्छ यसमा हामीसँग 4 वटा राम्रो डिजाइन छ। प्लेन डिजाइन पनि छ र फ्लावर प्याटर्न डिजाइन पनि छ र यो भनेको सबभन्दा फास्टेस्ट कुलिङ फ्री रेफ्रिजरेटर हो अहिलेसम्मको। यसले जम्मा तपाईको 2 घण्टामै आइस बनाइदिन्छ र लाइन गयो भने 8 घण्टासम्म चिसो थामेर राख्छ र यसमा तपाईले हेर्न सक्नुहुन्छ 10 वर्षको ग्यारेन्टी पाउनुहुन्छ। यो 180 लिटरको 5 स्टार क्यापेसिटी भएको एरल रेफ्रिजरेटर